imagekhabar.com। अमरदह जोगी धाप केचना लगायतका दर्जन बढी गाउँलाई जोड्ने मरिया पक्रा खोलाको पुल निर्माणमा आलटाल भइरहेको छ। 2073 साल असारमा ठेक्का पाएको पप्पु कन्स्ट्रक्सनले गत असारमै पुलको निर्माण गर्नुपर्ने हो, तर पुल बन्नु त कहाँ हो कहाँ, पुल निर्माणको काम नै ठप्प जस्तो छ। 4,91,02,000 ठेक्का लिएको पप्पुलाई 1,73,00,000 रकम भुक्तानी गरिएको छ। यता सुनबर्सी नगरपालिका एकका वडा अध्यक्ष टेकनाथ भट्टराईले भने आफूहरूले पहल गरिरहे पनि बजेटको बहाना बनाएर ठेकेदार कम्पनीले काममा आलटाल गरिरहेको बताउनुहुन्छ। असार मसान्तसम्ममा यो पुल चाहिँ तपाईँको एउटा सम्झौताको हिसाबमा कम्प्लिट भइसक्नु पर्थ्यो, भएन। नहुँदा किन भइरहेको छैन भन्दाखेरि अब यो बजेट निकासा नभएको कारणले हो। पुल निर्माणको मुख्य ठेकेदार अहिलेसम्म निर्माण स्थलमा आएका छैनन्। कामदारहरूसँग छिटो काम गर्न आग्रह गरे पनि आलटाल गरिरहेको स्थानीयको भनाइ छ। पुलको कारणले यहाँ बाटो पनि बिगारिएको छ, आवाजातमा त्यो एउटा कठिनाइ छ। समयमा पुल बनाउने कुरामा यहाँ त ठेकेदार सम्बन्धित सरकारवाला पक्षहरूको यो एकदम चरम लापरवाही हो। उहाँहरूले चाहिँ अब कहिले अफिसले हामीलाई समयमा काम गर्छौँ पेमेन्ट दिँदैन भन्छ, कहिले लेबर छैन भन्छ, कहिले ढुङ्गा छैन भन्छ, त्यही कारणले आलटाल गरिरहेको छ क्या। समयमै निर्माण सम्पन्न नहुँदा भएको बाटो पनि बिग्रिएको छ, साथै वारपार गर्न समेत समस्या भइरहेको छ। पुलको सुविधा नहुँदा वडा कार्यालय जान अर्को वडा हुँदै जानु परेको स्थानीयको गुनासो छ। सर्वसाधारण मान्छेलाई, पारीको मान्छे, वडा कार्यालय, एक नम्बर वडा कार्यालय यहाँ हुँदाखेरि आउन जानलाई दैनिक अब बाढी आएको बेलामा कठिनाई त छ। अब मोटरसाइकल लिएर आउनु पर्दा धेरै माथिबाट घुमेर आउनुपर्ने, अनि उताबाट जाँदाखेरि पनि वडा कार्यालयबाट जाँदाखेरि पनि घुमेर जानुपर्ने समस्या छ। एउटा पुल समयमा नबन्दा दैनिक जसो धेरैजनाले शास्ति र समस्या बिहोर्नु परेको छ। यति मात्र होइन, खोला तर्ने क्रममा खोलासँगै कतिपयको जीवन नै समाप्त भइसकेको छ। यस्तो कारुणिक यथार्थलाई मनन गरी काममा लापरवाही गर्नेलाई कडा कारवाही गर्ने हो कि? इमेज समाचारका लागि ध्रुव भट्टराई, विराटनगर। फर मोर न्युज एन्ड अपडेट्स सब्स्क्राइब, लाइक एन्ड फलो।